र हस्पिटल दरबाङ हस्पिटल त्यसपछि जिल्ला हस्पिटललाई पुग्ने गरी हामीले चाहिँ यहाँ पुग्ने भन्नाले सफिसियन्ट त होइन तर एउटा चाहिँ एउटा गिफ्टको रूपमा उपहारको रूपमा लिएका छौँ र केही दशक जति चाहिँ हामीले के अरे जिल्ला प्रमुखज्यूको मात्रामा छोड्ने गरेर हामीले चाहिँ आठवटा प्याक हामीले यहाँ ल्याएका छौँ। यसको लागि चाहिँ हाम्रो केही मेसेजहरू पनि छ, त्यो मेसेजहरू पढेर सुनाइदिनको लागि चाहिँ हाम्रा सुनाइदिनुको साथै आफ्नो परिचय पनि दिनको लागि म लेफ्टिनेन्ट राजु पुन्जीलाई चाहिँ म अनुरोध गर्छु। हाम्रो एउटा सचेत नागरिक अथवा हामी बाहिर बसेर कुनै आफ्नो जिल्लामा यो चिज आयो भने हामीलाई कति साह्रै भयभर बनाउँदैछ हो, त्यसलाई चाहिँ हामी पहिले नै अलिकति सचेत भएर केही चिजहरू हामीले यसो गरिरहेछौँ जो चाहिँ आयो भने हामीले यसो यसको सामना गर्नु पर्ने हिसाबले हामी लागेको हौँ। यसमा चाहिँ अरू केही अहिले भन्नुभयो केही स्वार्थ यताउता केही होइन, हामी तपाईँहरूसँग जस्तो कि अहिले राज्यमा हाम्रो नेपालमा चाहिँ अहिले प्रधानमन्त्रीले त्यस्तो खेल्नु भएको छ, त्यस्तो सिरियल अब त्यसरी खेल्नु भएको छ, सबै लकडाउनमा छौँ हामी, यही नै सबभन्दा राम्रो उपाय रहेछ भन्ने कुरा हामी चाहिँ प्रमाणित भइसकेको छ। त्यसमा अलिकति यसो ल भएपछि यसो स्वास्थ्य स्वास्थ्य गर्नुलाई पनि केही छ हो, जसले गर्दाखेरि सबैसँग उहाँहरूले काम गर्न सकुन् सामना गर्न सकुन् भन्ने हिसाबले चाहिँ यसो लागेको मात्रै हो। यो जिल्लाभरिको सबै जनतालाई अथवा ठाउँ सबै ठाउँ पुग्न नसक्ला तर एउटा हाम्रो अभियान भनौँ या त हाम्रो माया भनौँ हाम्रो एउटा सम्झना भनौँ उहाँहरूको लागि ल यसो गर्नुहोस् भन्ने बारे महोदय यस विषयमा विश्व अहिले नोबल कोरोना भाइरस आक्रामक छ आक्रामक छ यसको प्रभाव बिमारी नदेखिए तापनि सङ्क्रमण हुन सक्ने सम्भावना रहेले खेलेको भूमिकाप्रति हार्दिक सराहना गर्दै र उक्त तथा स्वास्थ्य कर्मी योद्धाहरूको लागि तपसिलका सुरक्षा सामग्रीहरू उपलब्ध गराइएको छ। उक्त सुरक्षा सामग्रीहरू म्याग्दी जिल्लाको सबै नगर तथा गाउँपालिका अन्तर्गत रहेको सबै वडा अस्पताल स्वास्थ्य चौकी र स्वास्थ्य इकाइहरूमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नगरपालिका अथवा गाउँपालिका हाम्रो जिल्लामा पर्ने बेदी नगरपालिका आठवटा वडा, धौलागिरी नगर गाउँपालिका सातवटा, मङ्गला गाउँपालिका पाँच, मालिका गाउँपालिका सात, रघुगङ्गा गाउँपालिका आठ, अन्नपूर्ण गाउँपालिका आठ, म्याग्दी जिल्ला अस्पताल र जिल्ला प्रशासन कार्यालय गरी आठवटा प्याकेजहरू हामीले बनाएको छौँ। स्वास्थ्य सामग्रीहरू क पिपी सेट 15 थान छ अनि एउटा पिपी एउटा छ पिपी, यसमा सकभर सकभर एक पिपीहरू चाहिँ एउटा छ, केआइएल 95 मास्क एउटा छ अनि सर्जिकल मास्क फेस सिल्ड हेड कभर अनि सर्जिकल कोट गोभ्सको पिपर पियर गरेर एउटा प्याकेजहरू त्यो चाहिँ राखिएको छ। खमा पिपी सेट 95 थानहरू छन् त्यसमा पिपिई एक सब अनि हरेक उसमा एउटा प्याकमा चाहिँ सुकुबर सकभर चाहिँ एक पियर अनि सर्जिकल मास्क एउटा सर्जिकल मोबल गोबल र अनि पियर एउटा छ अनि प्रोटेक्टिभ मास्क यो अलिकति प्रोटेक्टिभ मास्कलाई एउटा गरेर यी प्याकेजमा यसरी राखिएको छ। नागरिकको तर्फबाट यी सामानहरू आज हामी प्रताप पूजा हुनुहुन्छ, उमबहादुर पाइदा हुनुहुन्छ यहाँ अनि म आफै राजु कुन अनि बमबहादुर चौतङ्गी भाइ हामी चारजनाले चाहिँ यो सामान लिएर आएको छौँ। अनि प्रतापजी तपाईँसँग तैपनि सुरक्षा कर्मीहरूसँग सल्लाह गरेर म तपाईँ कहाँ आउँछु भन्ने कुरा त्यसपछि मैले सुरक्षा कर्मीहरू जे छिटेको हुनाले डाक्टर साहब मेरै उसमा आउनु भएर हामीले सल्लाह गर्यौँ। देशमा मात्रै होइन संसारमै ठुलो समस्या आयो प्रतापजी, त्यसो भएको हुनाले हामीले सबै देशमै र संसारमै गर्न नसकेको हामीले कमसेकम जिल्लासम्म के गर्नु सकिन्छ कि हामी सल्लाह गरौँ भनेर हामी तिनजना ओमजी म डक्टर सर्जी बसेर सल्लाह गरौँ।
के गर्न सकिन्छ त जिल्ला भन्ने कुरा गर्दा हामी यो केपी चाहिँ हामीले चाहिँ कमसेकम बिरामीहरूलाई जान्नुको लागि त पहिला त जान्ने मान्छे सेफ सेफ हुनु पऱ्यो। त्यसले गर्दाखेरि पहिला चाहिँ बिरामीलाई जानुको लागि सेफ हुनुको लागि चाहिँ हामी के गर्यो भन्दाखेरि यो केपी चाहिँ हामीले बाँध्नु सक्यो भने भन्दाखेरि अहिले थोरै रकमको भए पनि यो जुटाउनु झन्डै हामीलाई 10-12 दिन लाग्यो त्यहाँ। एक त मान्छे जमाउनु नसक्ने, अब चाहिँ पैसा दिने मान्छे रकम दिने मान्छेहरू पनि कतिको त उठाउनै जान सकेका छैन हामी। त्यो त समस्या लकडाउनले गर्दाखेरि त्यसो हुनाले सबभन्दा पहल त डक्टर ज्योति शेरचन्द्र पहलमा हामीले चाहिँ यो गर्नु खोज्यौँ र यो भोलि उपयोग होला नहोला अथवा चाहिँ सर्भर त हामीलाई के सोच्नुपर्छ भन्दाखेरि यो चाहिँ हामीले उपयोग गर्नु नपरोस् मृत्यु प्रार्थना गर्नु पर्छ। यदि उपयोग गर्नु पऱ्यो हामीले एउटा चाहिँ गर्नु पऱ्यो भने यसले नपुग्नु पनि सक्छ। फेरि यदि यो पुगेन भने हामीले के गर्ने त्यसमा थप के गर्ने भन्दाखेरि चाहिँ त्यो थप्नु पनि सकिन्छ फेरि, तर त्यस्तो दिन नआओस् भन्ने हामी। तर चाहिँ त्यो दिन आयो भने त्योभन्दा योभन्दा धेरै गर्नु पनि सकिन्छ, त्यसमा चाहिँ हाम्रो दुई मत हुँदैन। अहिले पनि हामीलाई थुप्रैले साथीहरू के तपाईँ त्यस्तो गर्नु भनेछ हामीलाई त भन्नै भएन म पनि दिन्छ नि भन्ने मान्छे थुप्रै छ। तपाईँ पनि त्यस्तो दिन आयो भने तपाईँलाई फेरि चाहिँ यो ठुलो भरमा चाहिँ गर्नु सकिन्छ मेटीलाई के गर्छु भने हामीले भनेबाट चाहिँ पालिका सबै छुट्याएको सेवा सामान्य चाहिँ भनिदिनुहुन्छ भन्ने खालको चाहिँ छुट्टी प्रसिद्ध प्रशासनलाई पनि छुट्टी ल्याएको छु। आउँदै गर्दाखेरि मैले के समस्या देखेँ भन्दाखेरि बाटोमा जनस्वास्थ्य र स्वास्थ्य इकाइ